This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। गएको निर्वाचनबाट जनताको जनमत प्राप्त गरेका केपी ओली सर्वोच्च अदालतको परमादेशबाट अपदस्थ भएपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्। माओवादी केन्द्र, जसपा लगायतका दलहरूसँग गठबन्धन गरी प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले अहिलेसम्म मन्त्रीमण्डल विस्तार गर्न सकिरहेका छैनन्। बढीमा 17 महिना सरकारको नेतृत्व गर्ने चमत्कारिक अवसर प्राप्त गरेका शेरबहादुर देउवाको यात्रा सुरुमै धीमा बनिरहेको छ। चमत्कारिक यस मानेमा कि शेरबहादुर देउवाले सायद यो संसदीय कार्यकालमा आफू प्रधानमन्त्री बन्न सक्ने सोचेका थिएनन्। कमजोर प्रतिपक्षको बेन्चमा सरकारको फड्के किनाराको साक्षी जस्तै अवस्थामा पुगेका उनी देउवालाई परिस्थितिले प्रधानमन्त्रीको कुर्सीमा फेरि एकपटक विराजमान हुनुपर्ने अवस्था ल्याइदियो। यस अघि नै 4 पटक प्रधानमन्त्री रहिसकेका देउवा कम्युनिस्ट पार्टीहरूको अन्तर्कलहको फाइदा उठाउँदै फेरि प्रधानमन्त्री बनेका हुन्। जे जसरी भए पनि सरकारको नेतृत्व गर्ने स्थानमा पुगेका शेरबहादुर देउवाको अघि थुप्रै राष्ट्रिय जिम्मेवारीहरू छन्। कोभिडले आहत भएको जनजीवनलाई खोप उपलब्ध गराउनु छ, जनतालाई सुशासनको प्रत्याभूति दिलाउनु छ। तर पूर्ण कार्यकालको प्रधानमन्त्री निर्वाचित भए झैं देउवा गठबन्धन दलको साझा कार्यक्रम बनाउन तम्सिएका छन्। अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाएको छैन। अब साझा कार्यक्रम निर्माण गरी मात्र मन्त्री परिषद विस्तार गरिने गठबन्धन दलका नेताहरू बताइरहेका छन्। उनले सुरुमै कांग्रेस राजनीतिमा कम तर पछिल्लो पटक आफूलाई आर्थिक भरथेक गरिरहेका एकजना व्यापारीलाई स्वास्थ्य राज्यमन्त्री बनाएर आलोचना खेपिसकेका छन्। पार्टीभित्रै जनतामा भिजेका काबिल नेताहरूलाई पन्छाउँदै विषम परिस्थितिमा व्यापारीलाई महत्त्वपूर्ण मन्त्रालय सुम्पिने देउवाको कदम आफ्नै पार्टीभित्र आलोचित बनिसकेको छ। त्यसयता देउवा सरकारको ध्यान आफू अनुकूल सचिव बनाउने र ओलीले नियुक्त गरेका राजनीतिक प्रकृतिका मात्रै होइन विधि सहितका नियुक्तिहरूलाई पनि उल्टाउने तर्फ केन्द्रित बनेको छ। यो समय अरू कसैलाई ठेगान लगाउनु भन्दा पनि जनता र देशको पक्षमा महत्त्वपूर्ण काम गर्न खर्चिनु पर्ने हो। तर जो आए पनि कानै चिरिएको जस्तो केपी ओलीको ठाउँमा देउवा आए तर शैली र सोच उस्तै हुने हो भने जनताले के पाउने हुन् र? हिजो ओलीका केही थान नजिकका कार्यकर्ताहरूले रजगज चलाए। बाँकी रहेको 17 महिना फेरि देउवा, प्रचण्ड र यादवका कार्यकर्ताको रजगज चल्नेछ। त्यसबाहेक आम जनताको जीवनमा के परिवर्तन हुन्छ? ओलीले कसलाई नियुक्त गरे र देउवाले कसलाई गर्दैछन् त्यो चासो होइन, बरु कसले जनताका लागि सम्झिन लायक काम गर्छ त्यो चाहिँ हो। प्राप्त भएको 17 महिना आफ्नाहरूलाई नियुक्ति गर्ने र जनताको राजस्व मिलिजुली खानुभन्दा पनि एउटा मात्रै भए पनि जनपक्षीय निर्णय गर्नुपर्ने देउवाको दायित्व हो। हिजो ओली एक्लैले तर मारे, आफूलाई फड्के किनारको साक्षी मात्रै बनाए भनेर उकुस मुकुस भएकाहरूले मिलिजुली तर मार्ने योजनामा जनताको साथ रहने छैन। यो सबैलाई हेक्का हुनै पर्छ। ओली गए, देउवा आए, यो विशुद्ध उनीहरूको राजनीतिक लडाईँ हो। हिजो ओली राज थियो, आज देउवा नेतृत्वको गठबन्धनको राज चल्नेछ। तर जनतालाई यो सबै सत्ताको खिचातानी कागलाई बेल पाक्यो, हर्ष न विस्मात जस्तै हुँदैछ। सरकार मात्रै होइन व्यवस्थै परिवर्तन भए पनि
जनताको जीवनमा कहिले परिवर्तन होला, हाम्रो चासो केवल यति हो। हामीसँग आज हुनुहुन्छ नेपालका एकजना वरिष्ठ राजनीतिज्ञ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। चित्रबहादुरजी, वेलकम टु द ब्राभो डेल्टा शो। धन्यवाद। अहिले स्वास्थ्य कस्तो छ? ठिक छ। अहिले गाँज्यो है रोगले? कोरोनाले समात्यो नि। अहिले त ठिक छ नि? ठिक छ। जोगिँदा जोगिँदै समात्यो। म भैरव गएको थिएँ, यहाँ कोरोनाले खान्छ। उहाँ घरमै बसेको थिएँ, छोरीको घरमा। बाहिर प्राय ननिस्कने। बुटोल बजारमा पार्टीका 2टा बैठक भए। त्यो कोरोनाका कारणले म गइनँ जोगिनलाई। म कसरी सकिएँ भने जेठान बिरामी भएर अस्पताल जानुभयो, भैरवा अस्पताल। अनि अब दाजु बिरामी भए, सिरियस बिरामी भए त अब जानलाई पिरलो पर्ने भयो आफ्नो दाजु। अब दाजु चाहिँ भेट्न पाइन भनेर पुला पनि छोडिदिनु भएको छैन। 12-15 वर्षदेखि सुगरको जान। त्यसो भएको हुनाले उसैको सुरक्षाको लागि म भैरवा गएको। यहाँ अब बाहिर निस्कन नहुने, कोठामा घाम नलाग्ने, मर्निङ वाक पनि गर्न नपाइने। त्यसपछि भैरवा गएको थिएँ। त्यति बेलै जेठान अब भैरवा मेडिकल अस्पतालमा बिरामी, उहाँलाई भेट्छु भनेर म गएँ। मलाई कोरोनाले वास्तवमा त्यहीँ समातेछ। अहिपछि एक दिन पनि ननिस्किएको मान्छे जोगिएर बसेको भन्नु न। अनि तपाईँको उपचार चाहिँ भैरवामै गर्नुभयो कि? भैरवामा जब मलाई ज्वरो आयो, अब अलिकति रुवा खोकी बढी लाग्यो, मलाई कोरोना हो भन्ने मलाई शङ्का त लाग्यो मलाई आफूलाई। त्यसपछि बुटोल गएँ। त्यहाँ चाहिँ साथीहरूसित सल्लाह गरेँ, ल मलाई त कोरोनाले छोपिरहेको छ, के हो भनेपछि ल जाँच्नुपर्छ भनेर त्यहाँ चाहिँ एकजना फिजिसियनलाई जँचाएको, तपाईँलाई कोरोना होइन गेस्ट्रिक हो भने। ज्वरो पनि आएछ। त्यसपछि गेस्ट्रिक हो भने त मान्नु पर्यो। त्यसपछि औषधि दिएर खाएँ। औषधिले मलाई छोएन। झन्झन चाप दिलो पुरा। त खान केही मन नलाग्ने, पेट चाहिँ सियाले घोच्ने भित्र। अब डायरिया, खान केही नरुच्ने। पछि त तपाईँ काठमाडौँ नै आउनुभयो नि? पछि फेरि भैरवातिर गएँ। अब ती डाक्टर कम्पाउन्डरको कुरालाई मलाई विश्वास लागेन। मलाई कोरोनै छ भन्ने मलाई छ आफूलाई। त्यसपछि म भैरवा गएर जँचाएँ। त्यहाँ जँचाउँदाखेरि नेगेटिभ आयो। पिसिआर गराउँदा फेरि रहन्छ भन्ने भयो नि। म त झन्झन गर्दै गएँ। त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ अनि यहाँ आइसकेपछि चाहिँ फेरि पोजिटिभ भनेर थाहा भयो? होइन, त्यहाँ भर्ना हुने बेला त चाहिँ नेगेटिभै छ मसँग रेकर्ड होइन। त्यहाँ त्यति बेला त प्राइभेट अस्पतालले नि कोरोनाका बिरामीहरूलाई ल्याउनु गाह्रो मान्थे नि, मान्दैन थिए। अब त्यो डिपोजिटै चाहिँ त्यहाँ 5 लाख राख्नुपर्ने त्यो समस्या। अब मैले त निमोनिया भनेर भर्ना भएको त्यहाँ। अब किनभने मसँग त नेगेटिभको रेकर्डै थियो होइन, भइरहेको। भर्ना भएपछि त अर्को दिन स्वाब त लिइहाल्यो, भर्ना गरेपछि। अर्को दिन बिहान 5 बजी आयो, तपाईँ त कोरोनाले यस्तो गलाएको रहेछ, कहाँ नेगेटिभ भन्नु त्यो भन्न आयो। भयो औषधि गर्नु पऱ्यो भन्ने कुरा भयो। अनि त्यहीँ 8 दिन बसेँ। चित्रबहादुरजी, तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँको सरलता, तपाईँ बडा साधारण तरिकाले घटना परिघटनाहरूलाई व्याख्या गर्नुहुन्छ। तपाईँको जीवन पनि सादा छ, सरल छ, सबैले देखेकै छन्। तर देशको राजनीतिमा तपाईँको स्थान महत्त्वपूर्ण छ र राजनीतिमा लागिसकेका मानिस, अझ सांसद भइसकेका मानिस, मन्त्री भइसकेका मान्छे, उपप्रधानमन्त्री भइसकेको मान्छे, तपाईँहरूले अब अस्पतालकै कुरा गर्नुभयो नि। एउटा आम जीवनको त्राहिमाम आफ्नो ठाउँमा छ। रोग लागेर अस्पताल जाँदाखेरि मैले कति भुक्तानी गर्नुपर्ने हो, मैले सक्ने हो कि होइन भन्ने डर लाग्नु स्वाभाविकै हो। तर तपाईँ जस्तो व्यक्तिलाई त सरकारले दिइहाल्छ नि। के को त्यो 5 लाख 7 लाखको हिसाब गर्नुहुन्थ्यो र तपाईँले? होइन, म त अब त्यस्तो पहिले सरकारले दिएला भन्ने पनि आश मलाई थिएन। मैले त्यो चाहिँ पत्याएको पनि थिइनँ होइन। अब यहाँ अब छोरा बुहारीले उहीँ जापानबाटै तपाईँ चाहिँ अस्पतालमा चाहिँ भर्ना हुनु पर्यो भनेर दबाब दिए। अब यहाँ पनि भतिजाहरूले, जो भाइका छोराछोरी यहाँ थिए, ती सबैले भर्ना हुनुपर्छ, जहाँ तहाँ भएर तपाईँलाई बचाउन गाह्रो पर्छ, जति लाग्ला हामी चाहिँ जम्मा गर्छौँ, पैसा खर्च गर्छौँ।
उनीहरूले भतिजाहरूले भतिजीहरूले गरे। अनि त्यहाँ गएर म भर्ना भएँ। म चाहिँ कोरोनाको बिमारी भएर भर्ना भएको होइन, नत्र मैले 5 लाख धरौडी राख्नु पर्थ्यो। म निमोनियाको बिरामी भनेर चाहिँ म भर्ना भएँ। निमोनियामा पनि चाहिँ 3 लाख रुपियाँ चाहिँ अब माग्यो धरौटी। पछि कान्छा छोराले जापानबाट आफ्नो सालालाई ल त्यहाँ धरौटी राख्दै त्यहाँ बुवा आउनु भएको छ भर्ना हुनलाई भनेर उताबाट फोन गरेछ। मसँग चाहिँ त्यस्तै 38-40 हजार कति थियो पैसा त मैले ल्याएर आएको अलिकति। अनि त्यहाँ म भर्ना भएँ। 8 दिन बसेपछि त्यहाँ डाक्टरहरूले राम्रै स्याहार समार गर्यो। पछि सरकारले तुरुन्तै चाहिँ म भर्ना भएको 1-आध घन्टैमै क्याबिनेटले चाहिँ नि अब मलाई चाहिँ औषधि गरेको सबै सरकारले व्यवस्थामा निर्णय गरी मलाई त्यो सजिलो भयो। एकैछिन फेरि यो बडा अनौठो प्रसङ्ग आयो तपाईँलाई कोरोनाले ग्रस्त बनाउँदाखेरिको प्रसङ्ग। अब काठमाडौँमा राजनीति गरेर केन्द्रमा बसिरहेको मान्छे किन भैरवा गएर बसेको त? म किन गएँ भने म त 21 वर्षसम्म चाहिँ एउटै कोठामा बस्यो, एउटै घरमा बसेको मान्छे। पहिले त्यो घरमा त्यो कोठामा घाम पनि पर्थ्यो। पछि चाहिँ अब छरछिमेक अरू घर बन्दै गए, त्यो कोठामा घाम नपर्ने चिसो, घामै नपर्ने। त्यसो भएर फेरि मेरो जान चाहिँ सुगरको बिरामी 12 वर्षदेखिको बिरामी। अब उसलाई त के भयो भन्दाखेरि सुगर भएको बिरामीलाई वाकिङ गर्नुपर्ने बिहान बेलुकी, कमसेकम बिहान एकचोटि। त्यो कोरोना कारणले बाहिर कर्फ्यू लाग्छ, निक्सनै पाइएन। एक दिन सरकारको चाहिँ कर्फ्यूलाई उल्लङ्घन गरेर राति 4 बजेतिर बुढीलाई लिएर नयाँ र पुरानो बानेश्वरको बिचमा जाँदै थिएँ। घुमाउँदै हिँडाल्नु पऱ्यो भनेर गस्तीले फेला पार्यो। पुलिसले त चिनेका। अब हजुर चाहिँ अगाडि जाने भने अब अफिसरहरू छन्, अब तपाईँ नै रातिमा हिँडिदिएपछि त हामीले अरूलाई के भन्ने भनेपछि मलाई आफैलाई लाज लाग्यो। फर्केँ नि। अब म भोलिदेखि हिँड्दिनँ भएर अब खुल्ला हिँडुल गर्नका लागि निषेध गरेको थियो नि, हिँड्न पाइन्न होइन। त्यसैको लागि चाहिँ तपाईँ हजुर त्यसो भयो। अब त्यो बुढी मान्छे त अब त्यहाँ चाहिँ कोठा थुनेको थुनी, घाम लाग्दैन। 7 महिना त्यसरी थुनेर राखेँ मैले। त्यसो भएर अब तलतिर दोकान आएर कोठा जान नसक्ने भइसकेपछि मैले अब यो नबाध्ने भयो भनेर उसका पिरले म चाहिँ भैरवातिर गएँ। अब एकैछिन राजनीतितिर आउँ। हुन्छ। रोगले ग्रस्त हुनुभयो, काठमाडौँ आउनुभयो, अस्पताल भर्ना हुनुभयो। सरकारले तपाईँलाई त्यहाँको अस्पताल खर्च बेहोरिदिने घोषणा गर्यो, बेहोरी पनि दियो। त्यही सरकारलाई चित्रबहादुर केसीले धोका दियो। यो राजनीतिमा चाहिँ यस्तै हो। दिएन। त्यो 74 को चुनावमा तत्कालीन प्रधानमन्त्री, अहिले नि प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुरजी, नेपाली काङ्ग्रेसका केन्द्रीय स्तरका सबै नेता थिए बालुटारमा। मलाई बोलाएर तपाईँहरूले चाहिँ उता नगर्नु सहकारी, हामीसँग सहकारी गर्नुहोस्। बागलुङ, प्युठान, अर्घाखाँची, डोटी, कैलाली, कञ्चनपुर कहाँ तपाईँहरूले लिने हो, काङ्ग्रेसका मतले तपाईँहरूले कहाँ जित्ने हो, हामी अहिले नै लेखापढी गरौँ। तपाईँ उतातिर सहकारी गर्न नजानुहोस् चुनावी तालमेल भनेर उहाँहरूले भन्नुभएको थियो। पूर्णबाजीले त यो पनि सुन्नु होला। अहिले उहाँसँग नि मैले भने, अस्ति नि कुरा भएको थियो सर्वदलीय बैठकमा पनि मैले भने अब त्यो पार्टीको निर्णय त्यस्तो छैन। अब जे भए पनि अब वामपन्थीहरूसितै सहकारी गर्नुपर्छ हामीले, होइन। बेला बखतमा त यिनीहरूले राम्रै काम पनि गरे, होइन। अब कहिले त म चाहिँ संविधान बनाउने बेलाको भूमिका नि मैले हेरेको छु। यो चाहिँ नाकाबन्दी भयो नि, त्यो बेलाको भूमिका पनि हेरेको छु। फेरि अब तपाईँहरूभन्दा उनीहरू हाम्रा नजिकका मित्र शक्ति हुन्। अब उनीहरूलाई छोडेर तपाईँहरूसँग सहकारी गर्न त हाम्रो मिल्दैन, पार्टीको निर्णय पनि छैन भनेर उहाँहरूसित चाहिँ त्यो भनेर यता सामेल भइयो। उहाँहरूलाई भोट पनि हाल्नुभयो, हाल्यौँ हामीले। र अब उहाँहरूले चाहिँ झन्डै 2/3 ल्याउनु भयो, हामीले समर्थन गऱ्यौँ। तर पछिल्ला दिनहरूमा तपाईँ चाहिँ हाम्रो समर्थनको चाहिँ अब औचित्य देखिएन। किन? कहाँबाट मन कुड्यो? देखिएन भने तपाईँ चाहिँ नि अब नेपाली जनता त पटक आफ्नो पार्टीभित्रको झगडालाई समाधान गर्न नसकेर बारम्बार संसद चाहिँ बेमौसममा चाहिँ विघटन गर्ने, चुनावमा जबरजस्ती राष्ट्रलाई लैजाने,
त्यो हैरानी त हामीले बेहोर्या हो नि। त्यस कारणले यसो हुन नदिनलाई हामीले संविधान बनाउने बेला पनि संवैधानिक व्यवस्था गऱ्यौँ होइन। अब पछि पनि अब नेपाली जनताले समेत वामपन्थी मत राख्नेले मात्रै त दिए होइन, त्यत्रो भोट त झन्डै 2/3 मत अरूले पनि दिए। त्यसो भएर नेपाली जनताले जो त्यत्रो विश्वास गरे उहाँहरूले त्यो विश्वास धान्न सक्नु भएन। पार्टीभित्रको झगडाले गर्दाखेरि अब गए 78 सालको वैशाखमा हो नि चुनावमा जाने भनेर घोषणा गरेको त पुस 5 गते। 77 साल पुस 5 गतिको उहाँको घोषणा त वैशाखमा चुनावमा जाने बेला, जुन बेला चाहिँ कोरोनाले मुलुक त्यस्तो अस्तव्यस्त थियो। त्यसो भएर हाम्रो समर्थन उहाँहरूले चाहिँ नि पचाउन सक्नु भएन। बुझेँ। तर एकैछिन चितुबाजी, म तपाईँहरूले 62-63 को जनआन्दोलनमा जुन सक्रिय भूमिका खेल्नुभयो, जुन किसिमको परिवर्तन मुलुकले अङ्गीकार गर्यो, त्यसपछि बहुदलीय प्रतिस्पर्धालाई तपाईँहरूले आफ्नो निर्देशक सिद्धान्त मान्नुभयो होइन। बहुदलीय प्रजातन्त्रमा दलकै वर्चस्व हुन्छ, दलको आन्तरिक किचलो राष्ट्रिय किचलो नहुनु पर्ने हो। तर नेपालको अभिशाप भनौँ त्यो राष्ट्रिय किचलो साबित भयो। अब केपी ओलीले यो किचलोको सट्टा त बरु एउटा नयाँ जनादेशमा जाउँ भन्ने एक किसिमको सोचाइ अगाडि सार्नु भएर घोषणै गर्नुभयो। तर त्योभन्दा तपाईँहरूले चाहिँ नि यो रुग्ण किसिमको झगडासहितको संसदलाई सुचारू गर्ने चाहिँ नि पक्षमा तपाईँहरू उभिनुभयो। संसद तानातान किनबेच पनि सायद भयो भनिन्छ। योभन्दा त बरु अर्ली इलेक्सनमै गएको भए प्रजातन्त्रको एउटा रक्षा नै हुन्थ्यो भनौँ न। किन त्यो देखिएन? अर्ली इलेक्सनमै गएको भए प्रजातन्त्रको एउटा रक्षा नै हुन्थ्यो भनौँ न। किन त्यो देखिएन? होइन, यो अहिले हो र संसदभित्र यस्तो किनबेच भएको। 46 सालपछि तपाईँको चाहिँ नेपालमा जो सरकारहरू बन्दै गए, पञ्चायत कालमै पनि आफ्नो गुटलाई आफ्नो मान्छेलाई तपाईँको चाहिँ भोट हलाउनको लागि हप्तौँसम्म तपाईँको चाहिँ ती राष्ट्रिय पञ्चायत सदस्यहरूलाई माथि तलमा थुनेर तल चाहिँ चाबी लाएर त्यो कोपरामै दिशा पिसाब गराएको नि हामीले देखाएको छौँ। तर पञ्चायतको त्यो दुष्परिणामहरू आजसम्म किन बोक्या त? होइन, किन बोक्या भन्दाखेरि चाहिँ नि हाम्रो देशमा तपाईँको चाहिँ नि अहिले पनि त्यो राजनीतिक संस्कार, राजनीति गर्ने भनेको राष्ट्र र जनताको लागि हो भन्ने त्यस खालको संस्कृति नै अहिलेसम्म चाहिँ हामीले चाहिँ त्यसलाई एक्सेप्ट गर्ने सक्दै सकेनौँ। त्यसलाई ग्रहण गर्नु, राजनीति गर्ने भनेको त मौका परेको बेला कमाउन हो, फाइदा गर्नु हो, आफू बन्नु हो, आफ्नो नजिकका मान्छेलाई बन्नु हो, फेरि त्यही सिटमा त्यही ठाउँमा बारम्बार बस्नको लागि चाहिँ त्यहीँ गएको बेला चाहिँ मौकाको चौका हान्नुपर्छ भन्ने जुन संस्कृति हो नि त्यो त यथावत छ। अर्को कुरा, तपाईँले चाहिँ घर घर हेर्नुहोस् त, सहरमा हेर्नुहोस्, बजारमा हेर्नुहोस्, गाउँमा हेर्नुहोस्। हाम्रा गाउँघरमा, हाम्रो सहर बजारमा नि के छ, हरेक घर घरको संस्कृति। जुन छोराले जुन छोरीले जे गरेर आउने पैसा जम्मा गर्छ उसैलाई नै प्यारो गर्छौँ हामीले। जुन छोरा अलि आदर्शवान छ होइन, नैतिकवान छ, इमान्दार छ, तर अब गलत धन्दा गरेर पैसा जम्मा गर्न सक्दैन भने त्यसलाई हामीले स्याहार्छौँ र त्यसलाई हामीले सराहना गर्छौँ र भर गर्दैनौँ। त्यो हाम्रो जो नेपाली समाजको जो घर घरको संस्कृति छ नि, राजनीतिमा पनि त्यही नै हो। राजनीतिमा पनि त्यही छ। जुन दलले तपाईँको चाहिँ बेकायदा गरेर राष्ट्र र जनतालाई धोका दिएर पैसाको गुल्छरा उडाउँछ, झुटा कुरा गर्छ, आश्वासन दिन्छ, उदार आश्वासन, त्यसैलाई नै हामीले समर्थन गर्दै गरेका छौँ। त्यस हुनाले नेपाली राजनीतिको जुन स्तर हो नि त्यो स्तरै तपाईँको चाहिँ उठाउनै सकिएको छैन हामीले अहिले यो 60-70 वर्षको अवधिदेखि। तपाईँले भनिहाल्नु हो नि त्यो ताजा जनआशा आउने कस्ता आउँथे भन्नुहोस् त। अहिले जुन सत्ता र शक्तिको लागि तपाईँ मन्त्रीहरू व्यापार भएको छ, दल बदल भइरहेको छ, सारा कुराहरू भइरहेको छ, आउँथे को? अब हामीले त्यस्तो छुट्टै उम्मेदवार कुदेर राखेका छौँ र गाउँमा। अब पनि ल अर्को 17 महिनापछि फेयर वेदर चुनाव भयो भने आउँछन् को त? होइन, तिनै त आउलान्। बरु त्यो त स्वाभाविकै हो नि। खाइ नपाई छाला टोपी लाई तपाईँको चाहिँ 6-6वटा संविधान बनाउँदाखेरि हामीले चाहिँ अब कुनै दलले आफूभित्रको झगडा समाधान गर्न सकेन भने फ्याट संसद भत्काइदिने।
गिरिजाबाबुले त्यही गर्नुभयो, मनमोहनजीले त्यही गर्नुभयो, पछि गएर तपाईँ शेरबहादुरले पटक पटक त्यही गर्नुभयो। शेरबहादुरजी, अब एकैछिन तपाईँ चाहिँ नि खुल्ला राजनीतिमा अवतरण भएको 46 सालको विजय जुलुसको दिनमा, अब त्यसपछि तपाईँले नै खुल्ला रूपमा राजनीति गरेको 30 वर्ष कटिसक्यो। अहिलेसम्म पनि तपाईँ सक्रिय राजनीतिमा लागिरहनु भएको छ। तपाईँलाई गन्छन् मान्छेले, पटक पटक सांसद हुनुभयो। बेला बेलामा तपाईँलाई सोध्न मिल्छ कि मिल्दैन चित्रबहादुरजी, उमेरका कारणले, अनुभवका कारणले अब त राजनीतिबाट थकाइ लाग्नुपर्ने उमेर हो नि, होइन? यसो पार्टीमा बसिसकेपछि अब पार्टीले गर्ने निर्णय रहेछ, त्यो थकै लाउने कुरा, नगर्ने कुरा, गर्ने कुरा समस्या हुँदो रहेछ पार्टीभित्र। साँच्चै भन्नुहुन्छ भने त म त तपाईँ चाहिँ यो पहिले चाहिँ संयुक्त राष्ट्रिय जनमोर्चाको अध्यक्ष भएको त म 2044 सालमा हो। हेर्नुहोस् है, अब त्यसपछि यो राष्ट्रिय जनमोर्चा 52 सालमा सुरु भयो। त्यो बेलादेखि चाहिँ बिचमा केही तपाईँ चाहिँ अरूसित पार्टी एकता गर्दाखेरि 2-4 महिना 1-8 वर्षको बाहेक म त बसेको छु। अब तपाईँले चाहिँ आफ्नो मन खुसीले चाहिँ म हट्छु भने पनि अब पार्टीले आवश्यकता देख्यो भने, सङ्गठनले त्यो देख्यो भने सङ्गठन अगाडि तपाईँले आफ्नो खुसी गर्न पाउनुहुन्न। हाम्रो पार्टीमा त्यो चलन हुन्छ। तपाईँको पार्टीमा अहिले सक्रिय सदस्यता कतिजनाले लिएका छन्? धेरै होला नि, त्यो त मलाई ट्याक्क चाहिँ सङ्ख्या त आउन्न, तैपनि अब धेरै छन् नि, त्यो त धेरै छन्। छन् अहिले। तर सांसद सङ्ख्या त एकजना मात्रै हो। एकजना, केन्द्रमा एकजना, प्रदेशमा 4 जना हुनुहुन्छ। त्यति भएपछि त खेल्न पुग्यो होइन? पुग्यो त भन्नु पर्यो। केपीलाई बालकोट पठाएर शेरबहादुरलाई बालटार ल्याउनका लागि पनि त्यो एक सिटले पनि भूमिका खेलेको होइन। हामी त्यहाँ मिसिएको होइन। जुन बेलामा चाहिँ अब ओलीजीलाई हामीले त धेरै मद्दत गरे हो नि, होइन? जुन बेला नेपाली काङ्ग्रेसले 2-4 ठाउँ जित्ने शर्तमा पनि हामी कमसेकम उनीहरूसित लाग्नुपर्छ भनेर हामीले त अब नेकपासित सामेल भयौँ नि हामी। त्यसो हुनाले सत्ताका त्यो धेरै सांसदको सिटको उसले सहकारी गरेर त काङ्ग्रेससँग नाफा हुन्थ्यो। त्यसो हुनाले हामीले त म चाहिँ नाफा नोक्सानको राजनीति भन्दा पनि, नाफाको भन्दा पनि नोक्सानै भए पनि पार्टीलाई होस्, देशलाई चाहिँ फाइदा होस् भनेर हामी उता लागेको हो र हामीले समर्थन पनि गरिरहेका थियौँ। जब 77 साल पुस 5 गते ओलीजीले चाहिँ अब संसद विघटन गर्नुभयो, उहाँले पार्टी चलाएको पनि देखाएको छौँ हामीले। पार्टीका ती कतिनल पनि हामीले देखाएका छौँ। त्यसो भएर पार्टीभित्रको झगडाका कारणले चाहिँ संसद चाहिँ नेपाली जनताको शिकार हुन नहुने हो। हाम्रो विमति त्यसै। तर होइन, अब लामो आफ्नो राजनीतिक जीवनमा तपाईँलाई पहिलोचोटि उपप्रधानमन्त्रीको पद धारण गराउने व्यक्ति केपी ओली होइन, उहाँको पहिलो टर्ममा। तर पछि तपाईँहरू त्यही केपी ओलीको नेतृत्वको सरकारका खिलाफमा सर्वोच्च अदालतमा निवेदन हाल्नमा एकजना हस्ताक्षरकर्ता समेत रहनुभयो तपाईँहरू। दुश्मनी त दुश्मनी नै देखियो नि तपाईँहरूको, उहाँहरूको आन्तरिक राजनीति छोडिदिउँ। तपाईँहरूको चाहिँ नि इन्ट्रा पार्टी राजनीतिमा चाहिँ नि के दुश्मनी थियो? होइन, त्यो दुश्मनी त व्यक्तिगत अहिले पनि छैन। विचार हो नि, सङ्घर्ष गर्नु त राजनीति हो नि। उहाँले तपाईँको चाहिँ त्यो मलाई उपप्रधानमन्त्री उहाँले चाहिँ झापाट ल्याइदिनु भएको त होइन। मभन्दा उहाँ जुनियर हो, तपाईँ 2 चोटि प्रधानमन्त्री हुनुभयो। त्यस कारणले फागुनमा हो नि उहाँ चाहिँ प्रधानमन्त्री भएको त, फागुनदेखि हो नि हामीलाई चाहिँ क्याबिनेटमा आउनु पऱ्यो भनेर जिद्दी गरेको त उहाँले। कार्तिक 4 गते मात्रै हाम्रो पार्टीले निर्णय गरेर ल हामीले आफ्नो संविधान बनाए बापत भारतले यस्तो चाहिँ अब नाकाबन्दी गर्यो, अब काङ्ग्रेस पनि बोल्दैन। यस्तो बेलामा चाहिँ सरकारमा गएर यो चाहिँ भारतको चाहिँ यो नाकाबन्दी जुन छ यसमा चाहिँ समर्थन सहयोग गर्नुपर्छ भनेर उहाँहरूले 4-5 महिनासम्म कोसिस गरेर बल्ल हामी सरकारमा सामेल भयो। त्यस कारणले उहाँले उपप्रधानमन्त्री मलाई झापाट ल्याएर घर होइन। तर तपाईँलाई त्यसो हुनाले अहिले फर्केर हेर्दा त्यो अफर र तपाईँले त्यसलाई मान्नु भएर उपप्रधानमन्त्री पद जुन लिनुभयो र प्रधानमन्त्रीको जुन इच्छा थियो कि भारतले गरिरहेको नाकाबन्दीका खिलाफमा सरकारी तौरबाट एउटा आवाज बुलन्द गर्नका लागि चित्रबहादुर केसी र उहाँको पार्टीको पनि अहम भूमिका रहन्छ भन्ने जुन उहाँले सोच राख्नुभयो नि, तपाईँलाई अहिले कुनै ग्लानी छ त्यो उपप्रधानमन्त्री बेकारमा भएछु?
होइन पार्टीले निर्णय गरेर गएको हो नि त होइन तर त्यो पद धारण गरिसकेपछि व्यक्तिगत रूपमा चित्रबहादुर केसीलाई गलानी उपप्रधानमन्त्री भएको गलानी गर्ने कुरा त भएन नि त्यो अन्जानमा कसैले त्यहाँ छपरेको त होइन मलाई पार्टीको निर्णय भयो पार्टीको निर्णय भएपछि अरू कसैलाई पठाऊँ भन्ने कुरा नि मैले राखेँ विकल्प होइन म जान्न भनेपछि पार्टीले के भन्यो भने कि त तपाईँ जानुपर्छ त्यहाँ होइन भने चाहिँ सरकारमा जाने निर्णय चाहिँ गर्नु फिर्ता गर्नुपर्छ। कति महिना बस्नुभयो रे तपाईँ त्यति? 9 महिना बस्नु। 9 महिनामा तपाईँले हुन्छ नि अब विभिन्न रोलहरू आफ्नो राजनीतिमा निर्वाह गर्दै जाँदा त्यो उपप्रधानमन्त्रीको रोल चाहिँ तपाईँले निर्वाह गर्नुभएको कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि पटक्कै सन्तुष्ट हुनु? होइन मैले चाहिँ त्यहाँ ल्याउन खोजेको तपाईँको चाहिँ सहकारी ऐन हो। म चाहिँ उपप्रधानमन्त्री हुन सहकारी मन्त्री हुन बित्तिकै त्यो सहकारीका नामबाट सहकारीका माफियाहरूले नेपाली जनतालाई ठगेको म त दिनदिनै मन्त्रालयमा त म जुलुसको विचार उनीहरूलाई चाहिँ चित्त बुझाउनै गाह्रो पऱ्यो मलाई हेर्नुहोस्। म त्यहाँ हुँदाखेरि झन्डै तपाईँको चाहिँ नि 22-25 अरब रुपियाँ सहकारीका नाममा चाहिँ नि सहकारी खोल्ने अनि तपाईँको चाहिँ नि ब्याङ्किङ कारोबार गर्ने अनि ती सहकारीका सदस्यहरूको तपाईँको चाहिँ ज्याथा चाहिँ लिने 1 लाख दिनु छ भने 3 लाखको ज्याथा लिने अनि साउ बिहा जोडेर त्यसो खाइदिने अनि भाग्ने। अब त्यो सबभन्दा मलाई पीडा चाहिँ सहकारीका नामबाट नेपालका चाहिँ सहकारी माफियाहरूले फेरि त्यो सहकारी चलाउने प्राय सांसद पनि हेर्नुहोस् है कोही मन्त्री भइसकेमा सहकारी सञ्चालक हेर्नुहोस्। मलाई त आश्चर्य त्यहाँ चाहिँ सहकारीमा कसरी लुट्यो अहिले नि 25-26 अरब रुपियाँ चाहिँ नेपाली जनताको खाएको नि सहकारी ठगोले। मैले त्यहाँ 9 महिना बस्न खोजेको कुरा गर्न खोजेको कुरा के हो भन्दाखेरि त म चाहिँ त्यो कानुन ऐन नबनाइन्दा तिनीहरूले कारवाही गर्नु भएन हेर्नुहोस्। बिना ऐन बिना त्यो ऐन बनाउनमा सफल हुनुभयो? दिनु भएन, साथीहरूले मद्दतै गर्नु भएन, स्वयं ओलीजीले मद्दत गर्नु भएन। के भन्नुभयो त? होइन अरू साथीहरूको सहकारी चलाउनेहरूको पनि तपाईँले सहयोग गर्नुपर्छ, उहाँहरूलाई चिडाउनु हुन्न जस्तो 3 चोटि। तपाईँले अहिले यो सहकारीको जुन अपचलनहरूको कुरा सुनाउनु भयो नि त्यसमा तपाईँले माफिया भन्ने शब्द प्रयोग गर्नुभयो। त्यो माफिया त त्यो सहकारी सञ्चालकहरू मात्रै नभएर त राजनीतिमा पनि त्यो माफियाकरणको त नि राम्रै रुझान रहेछ। सहकारीको कुरा आयो नि जब चाहिँ राजनीति माफियाहरू छन् नि, जब चाहिँ नि शैक्षिक माफियाहरू छन्, सहकारी माफियाहरू छन्, मेडिकल माफियाहरू छन्, भू माफियाहरू छन्, कहाँ छैन माफिया? अनि तिनकै माझा र तिनकै सहयोगले त म चाहिँ राज्यमा चाहिँ रजगज गर्नेहरू छन् नेताहरू। त्यो त मैले देखेँ नि त्यहाँ गएर सबभन्दा मलाई त चाहिँ अब लाग्यो पिरल के भने त्यहाँ जब म गएँ सहकारी मन्त्री भएँ त्यो सहकारीबाट ठगिएकाहरूले अब जुलुस त्यहाँ जान्छ सबले बताउँछन् कि तपाईँको चाहिँ नि अब कैयौँ चाहिँ एउटा चाहिँ नि मैले सकिनँ त्यो ऐन बनाउन। मलाई एउटा पाको राजनीतिज्ञ जो ऐन मौकामा त्यो मन्त्रालयको जिम्मेवारी सम्हाल्नलाई पुगेको बेलामा सहकारी कानुन चाहिन्छ, ऐन चाहिन्छ भनेर प्रधानमन्त्रीलाई भन्दा समेत प्रधानमन्त्रीले खासै त्यसमा इच्छा चासो नदेखाउँदा यो देशमा के परिवर्तन भयो त? अब होइन भएन नि त्यो त मैले उहाँलाई रजगजको कुरा निकाल्नु भयो। रजगज मात्रै हो, रजगज रहेछ। राजनीति भनेको रजगज मैले त्यो त महसुस गरेँ देखेँ नि। ती 3 पटक मलाई चाहिँ सहकारी प्रधानमन्त्री आएर खडा गरायो नि त। काङ्ग्रेसमा सहकारी सञ्चालक, एमालेका माओवादीका सहकारी सञ्चालक। तपाईँलाई व्यक्तिगत रूपमा चित्रबहादुरजी सत्ताको रजगजमा कहिले इच्छा लागेन? किन लागेन भने मलाई पार्टीले सुरुदेखि नै तपाईँ चाहिँ राजनीति गर्ने भनेको आफूले फाइदा उठाउन, आफ्नो बन्न, आफ्नो नजिककालाई बन्नको लागि राजनीति गर्न हुन्न भन्ने सुरुवातकै पाठ थियो नि मलाई त। अहिलेसम्म त्यो पाठले तपाईँलाई त एउटा सङ्ग्लो छवि भएको नेताका रूपमा अवतरित गरायो होला। मुलुकलाई के फाइदा भयो? होइन मुलुकलाई त तपाईँको चाहिँ नि अब सबैले मैले जस्तो गर्नुपर्छ भन्ने फाइदा त भयो नि सङ्घर्ष। अब राजनीति गर्ने भनेको तपाईँको चाहिँ आफूलाई, आफ्नो नजिकलाई, आफ्नो नातागोतालाई बनाउने हो भने त्यो राजनीतिका नाममा त्यस्तो किन गर्ने? मैले यसो भन्न सक्थेँ अरू राजनीति गर्नेले जुन खालले त म चाहिँ मनपरी गरेका छन्, रजगज गरेका छन् पैसा चाहिँ कमाएर, त्यसैमा मिसिएको भए तपाईँको अगाडि नेपाली जनताको अगाडि संसारको अगाडि मलाई यो आँट आउँछ। मैले त कमजोर हुन्थेँ नि।
त्यसो भए उनीहरूले एक्लो बृहस्पति बन्नुभयो होइन, एक्लो बृहस्पति होइन नि। यो मतका पछाडि, यो भनाइका पछाडि लाखौँ जनता छ त तपाईँ चाहिँ एक्लो कसरी हुन्छ? होइन, जनता त लाखौँ छन्, करोडौँ छन् जनता त हो त। तर त्यो जनतामा चाहिँ नि रजगज र रजगजविहीन स्वस्थ छवि भएका मानिसहरूले राजनीति गर्नुपर्छ भन्ने चेत आजका दिनसम्म पनि मतमा त जाहेर भएको छैन नि। होइन, बिस्तारै विकास भएको छ। यही अहिले यसपालिको ओलीजीको प्रतिगमनलाई चाहिँ ठेगान पनि त छिटो लाग्यो त। पञ्चायत फाल्न कति लागेको थियो, पछि ज्ञानेन्द्रको प्रतिगमनलाई तहलाउन कति समय लागेको थियो। अब यो प्रतिगमन त धेरै छिटो तपाईँ चाहिँ नि होइन, यो प्रतिगमन भनिन्छ होइन। प्रतिगमन भनेको त शाब्दिक अर्थमा पछाडि फर्किनु होइन, पछाडि नै हो, पछाडि धकिलिनु होइन। तर यो पर्टिकुलर केपी ओलीको चाहिँ नि बहिर्गमन भन्दा अगाडि तपाईँहरू जुन राजनीति भइरहेको थियो नेपालमा, त्यसलाई चाहिँ नि तपाईँहरू प्रतिगमन भनिरहनु भएको थियो। यो अलिक बुझाइदिनुहोस् त, अलिक मिलेन कि जस्तो पनि लाग्छ बेला बेला। 72 को संविधानमा जुन व्यवस्था छ त्यसलाई नै पालना नगर्ने, राष्ट्र प्रमुखले गरेको गतिविधि क्रियाकलाप तपाईँले देख्नुभयो होइन। जुन बेला हामीले त गएको चाहिँ वैशाखमा हो नि, ओलीजीले चाहिँ नेपालीलाई तपाईँ चाहिँ संविधान चुनावमा लान खोजेको त। जुन बेला कोरोनाले नेपाली जनताको त्यस्तो लल्लय बिल्लय छ, भएको संसद भत्काएर त्यही बेलामा चुनावमा लाने हो। चुनावमा लाँदाखेरि चाहिँ हजारौँ लाखौँ मान्छे तपाईँ चाहिँ जम्मा हुने, सभा गर्ने, सम्मेलन गर्ने भनेपछि के हो प्रतिगमन? तर होइन, तपाईँले अहिले मलाई प्रस्तुत गरिरहनुभएका दलिलहरूलाई म मान्छु। 72 को संविधान नमान्नु वा त्यसलाई मिच्नु वा त्यसको खिलाफ काम गर्नु भनेको प्रतिगमन हो भने चित्रबहादुर केसी जस्तो ठुलो प्रतिगमनकारी कोही पनि छैन। त्यसो भए त सङ्घीयतै हुन्न भन्नुहुन्छ तपाईँ? होइन, सङ्घीयता त संविधान बन्नुभन्दा पहिले भने हो हामीले त। होइन, तर संविधानमा हातमा संविधान समातिसकेपछि त्यो संविधानमा इन्ग्रेभ भएका चिजलाई तपाईँ फेरि हुँदै हुन्न भन्नुहुन्छ? होइन, त्यही त बहादुरी हो त। तपाईँले गर्दा बहादुरी अनि हो, केपी ओलीले गर्दाखेरि चाहिँ प्रतिगमन त्यस्तो पनि हुन्छ र? नै, यो अहिले ओलीले गरेको कामसित मैले सङ्घीयतासित चाहिँ विमत राखेको कुरा तुलना गर्न मिल्छ? ल भन्नुहोस्, मिल्यो? मिल्दैन नि। उहाँलाई पनि त प्रतिगमन भन्दाखेरि यही सङ्घीयता विरोधी कुरा गर्न लाग्यो, उसले सङ्घीयतालाई खारेज गर्न लाग्यो, धर्मनिरपेक्षलाई खारेज गर्न लाग्यो, यो व्यवस्थामा भएका चाहिँ नि काम नलाग्ने चिजहरूलाई फाल्न लाग्यो भनेर नै तर्से। संविधान बनाउनुभन्दा पहिले नै अन्तरिम संविधानमा जुन बेला जबरजस्ती चाहिँ सङ्घीयता सामेल गरे, त्यो बेलादेखि नै राष्ट्रिय जनमोर्चाले यो मुलुकको लागि सङ्घीयता बेठिक छ है भन्दै आएको। तर ओलीले पनि त तपाईँले भनेका कुरा पनि त गर्न लाएको थियो नि त, कसरी प्रतिगमन भयो त? होइन, ओलीजीले तपाईँ चाहिँ नि आफ्नो पार्टीभित्रको झगडा समाधान गर्न नसकेर, मैले त पार्टीभित्रको झगडा समाधान गर्नको लागि सङ्घीयताको विरोध गरेर त होइन त। उहाँले पार्टीभित्रको पद्धति के हो? बजेट ल्याउँदाखेरि, नीति कार्यक्रम ल्याउँदाखेरि पार्टीभित्र छलफल हुन्छ, पार्टीभित्र छलफल हुन्छ नीति कार्यक्रम ल्याउँदाखेरि। त्यस्तै तपाईँ चाहिँ नि बजेट ल्याउँदाखेरि पार्टीभित्र छलफल हुन्छ। तर एमाले पार्टीभित्र कसरी पार्टी सञ्चालन हुन्छ भन्ने कुराको त्यो खासै टाउको दुखाउने कुरो होइन नि त जनमोर्चाको लागि। होइन, त्यही कारणले संसद तपाईँ चाहिँ धुलो पिठो पर्यो। अहिले तपाईँ चाहिँ ओलीजीको लागेको भयो त 60-70 अरब रुपियाँ तपाईँ चाहिँ चुनावमा चाहिँ खर्च गर्नुपर्थ्यो राज्यले। चुनावमा त पछि पनि खर्च त्यति नै हुने हो। एकैछिन यो 76-5 का प्रधानमन्त्री हुनुहुन्छ अहिलेका वर्तमान प्रधानमन्त्री होइन। अब अहिलेका प्रधानमन्त्री 76-5 का भइसकेपछि उहाँका त केपी ओली भन्दा पनि संसद विघटन गर्ने तागत ज्यादा भएर आयो नि त। अब त एउटा गठबन्धनका मानिसले उहाँलाई काम गर्न दिएनन्, केपी ओलीलाई जस्तो व्यवहार गरे भने उहाँले विघटन गरिदिनुहुन्छ, चुनाव घोषणा गरिदिनुहुन्छ। उहाँका त त्यो त संवैधानिक अधिकार हो नि त। होइन, त्यो भयो कि भएन? होइन, त्यो संवैधानिक अधिकार हो भनेर जति पाए उति बेला तपाईँको चाहिँ नि त्यो संवैधानिक अधिकारको दुरुपयोग गर्न पाइन्छ? कसले? कसैले पनि। अब शेरबहादुरजीले एकैछिन है, यसलाई काल्पनिकै एउटा तथ्य मानौँ, चित्त बुझेन, उनै हुन् मित्रहरू, राजनीतिक मित्रहरू प्रचण्ड त्यहीँ छन्, उपेन्द्र यादव त्यहीँ छन्, माधव नेपाल सिमानाभन्दा बाहिर भए पनि त्यहीँ छन् होइन। उहाँहरूले शेरबहादुर देउवालाई केपी ओलीले जस्तै राजनीतिक दङ्ग्याई व्याप्त गर्नुभयो भने
उहाँका त संवैधानिक अधिकार छ स्न्याप पोल गर्ने वा अर्ली इलेक्सन्स गर्ने। त्यो चाहिँ त्यो त छ, त्यो छैन भन्ने कुरा भएन। अहिले कमसेकम शेरबहादुरलाई चाहिँ अहिले त्यस्तो गर्न परिहाल्ने इतिथिति छैन नि। खोइ त अब अहिले नै प्रधानमन्त्री उहाँ हुनुहुन्छ, मिनिमम कमन प्रोग्राम पनि चाहियो अरे, फेरि एउटा चाहिँ नि सर्वदलीय एउटा मोनिटर गर्ने एउटा संयन्त्र पनि चाहियो भन्नुहुन्छ। नै त्यो सरकार चलाउनको लागि त त्यस्तो त चाहिन्छ नि, त्यसमा त के विवाद भयो र? सरकार चलाउने संयन्त्र चाहिन्छ हैन? त्यो मिनिमम कार्यक्रम पनि राजनीतिक पार्टीहरू बिचमा दुईटा सरकारहरू हामीले एकदम यो निकट समयमा हामीले अनुभव गरिरहेका छौँ नि, अस्तिको केपी सरकार र अहिलेको देउबा सरकार। एउटा दुईटा चिज कम्पेयर गरौँ है त। अब केपी शर्मा ओलीले आफ्ना मान्छेलाई केही चाहिँ नि पार्टीमा चाहिँ नि लामो कन्ट्रिब्युसन गरेका मानिसहरूलाई लत्याएर व्यापार गरिरहेका तत्कालीन, म नाम लिन चाहन्छु, क्षमा चाहन्छु, मोतीलाल दुगडलाई मन्त्री बनाउँदाखेरि तपाईँहरूले विरोध गर्नुभयो। आज शेरबहादुर देउबाले उहाँकै फेरि पार्टीमा चाहिँ नि खासै कन्ट्रिब्युसन नभएको व्यापार गरिरहेको मान्छेलाई स्वास्थ्य राज्य मन्त्री बनाउँदाखेरि तपाईँहरूले मान्न बाध्य भइरहनु भएको छ। तपाईँहरू मैले विरोध गरेको थाहा पाउनुभयो नि तपाईँले? उहाँहरूकै तपाईँहरूले सुरुवात कसरी गर्नुभयो? जे कुरा ओलीले गर्दाखेरि चाहिँ ओली आज चाहिँ गर्नुभयो। आइम सरी, मैले उहाँहरूकै अगाडि मैले तपाईँको चाहिँ तुरु पहिल्यै बैठकमा के गरे हो यो? के भन्नुभयो त? उहाँहरू नाजवाफ हुनुभयो नि। ल भन्नुहोस्, त्यो चाहिँ 9 करोड 65 लाख धरौटी ल्याउनु पर्ने। त्यत्रो सङ्गीन प्रश्न सोद्धाखेरि जवाफ नदिने नसक्ने नेताको नेतृत्वमा तपाईँहरू अनि गठबन्धनमा किन बसिरह? अड्को पड्को तेल धुबो के गर्नुहुन्छ? हामीले त ओलीलाई नै झन्डै दुई तिहाई दिए हो नि, भर परे हो नि, विश्वास गरे हो नि, के गर्नुहुन्छ? शेरबहादुरको अहिले प्रधानमन्त्री हुने चाहना पनि थिएन, साँच्चै इमान्दारीपूर्वक कुरा गर्ने हो नि। हेर्नुहोस्, हामीले चाहिँ शेरबहादुरजीको गठबन्धनमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? प्रतिगमन चाहिँ ढाल्ने बेलासम्म हामी छौँ। अहिले हामी सरकारमा पनि सामेल छैनौँ, सरकारलाई समर्थन दिएका छौँ र त्यो सरकार चलाउने संयन्त्रमा नि हामी छैनौँ। अहिले हामी प्रतिपक्षमा छौँ। चित्रबहादुरजी, सरकारको नेतृत्वको गठबन्धनबाट विपक्षीमा कसरी पुग्छ मान्छे यति छिटो वा पार्टी यति छिटो? होइन, तपाईँले थाहा नपाएर होला होइन, काङ्ग्रेससित हाम्रो असाध्यै दुश्मनी थियो पहिलेदेखि होइन। अब हामीले चाहिँ पञ्चायत व्यवस्था विरोधी तपाईँको चाहिँ अब आन्दोलनमा 35-36 सालकै आन्दोलनमा बिपीलाई चाहिँ बिपी समेत मिसिएर अब चाहिँ पञ्चायत विरोधी आन्दोलनमा सामेल हुनुपर्छ भन्ने थियो पार्टीको माग। बिपीले मान्नु भएन, मनमोहनजीले कुरा गर्दाखेरि मान्नु भएन भन्नु न कम्युनिस्ट पार्टीको तर्फबाट। अब वामपन्थी नमिसाएपछि चाहिँ पञ्चायतले टेर्दैन भन्ने कुरा जब चाहिँ भयो नेपाली काङ्ग्रेस गणेश मान्जीलाई, त्यसपछि वाम मोर्चा गठन भएर संयुक्त कार्यक्रम भएर तपाईँको चाहिँ नि 46 सालमा पञ्चायती व्यवस्था गयो। हेर्नुहोस्, अब त्यति बेला त्यसभन्दा पहिले चाहिँ त काङ्ग्रेससँग त हाम्रो निकै दुश्मनी थियो नि, निकै सङ्घर्ष थियो नि। हामीले त्यति बेला कार्यगत एकता गऱ्यौँ र तपाईँको चाहिँ पञ्चायत ढल्यो। पञ्चायत ढलेपछि बनेको काङ्ग्रेस र सरकारको तपाईँको चाहिँ नि हामी चाहिँ उसलाई सरकारलाई समर्थन दिएर हामीले गुण दोषका आधारमा के गर्यौँ, अब बस्यौँ। हामी सत्तामा त हामी थिएनौँ त्यति बेला पनि, संसदमा थियौँ। ठिक त्यस्तै तपाईँको चाहिँ जब राजा ज्ञानेन्द्रले चाहिँ प्रतिगमन गरे, उनी संवैधानिक भएर बस्न सकेनन्, त्यसपछि गिरिजाकै नेतृत्वमा जुन तपाईँको प्रतिगमनको विरुद्धमा आन्दोलन भयो, हामी सँगै सहकार्य गऱ्यौँ र गिरिजा सरकार बन्दाखेरि चाहिँ पार्टीले समर्थन दियो। हामी गुण दोषका आधारमा समर्थन गर्छौँ, हामी प्रतिपक्षमा बस्छौँ भन्यौँ। बढीमा म त्यति बेला त म चाहिँ के भयो भने त्यो समितिको, संसदभित्रको समितिको सभापति चाहिँ भएँ। त्यो लेखा समितिको हो है? हो, त्यो त रमाइलो ठाउँ छ भन्छन् नि लेखा समिति। त्यो त रमाइलो ठाउँ रहेछ। म जुन दिन सभापति भएँ त्यसै दिन अब कुनै पहिला सभापति भएका मान्छेले चाहिँ बधाई दिनुभयो मलाई र चाहिँ दुःख पाउनुभएको थियो, दाइका तालुमा आलु फल्यो बधाई छ भन्नुभयो। मलाई त थाहै थिएन के हुन्छ त्यहाँ सभापति हुँदाखेरि। हुँदैका दिन पहिले सभापति भएर त्यसबाट फाइदा लिएका मान्छेले, कमाएका मान्छेले भनौँ न, बधाई दिएपछि म झस्याङ्ग भएँ। अब मलाई त थाहा थिएन। अनि मैले भने कसरी चाहिँ के हुन्छ र तालुमा आलु फलेको कुरा गर्नुभयो तपाईँले भने। मैले भनेपछि उहाँले के भन्नुभयो भने त्यो पैसा माग्न त बाहिर जानै परेन बुढा, त्यही कोठा फस्नरै नखोलिकन ब्यागको
फसनर नखोलिकन त्यही कोठा आउँछ। आयो पैसा आउन खोजेको थियो, मैले चाहिँ बन्द गरेर दिएँ, मैले ल्याइनँ नि त्यो गर्दै गरिनँ नि। म त्यसै दिन मलाई त्यो नेगेटिभ पार्ट भयो, यो चाहिँ हात पार्ने ठाउँ रहेछ, यो चाँदी कटाइरहेछ यो समितिमा भन्ने त मलाई भइहाल्यो नि त्यसै दिन। अनि मैले मान्छे आउनलाई चाहिँ रोक लगाइहालेँ नि। अनि सभापति भइसकेपछि धेरै मान्छेले बधाई दिनुपर्ने, तपाईँको निवास कहाँ छ, हामी आउनु पर्यो भनेर धेरै ठुल्ठुला मान्छेले एप्रोच गर्न थाले फोनमा। मैले भने मेरो त डेरा हो, घरबेटीले जुत्ता गन्छन्, जुत्ता नगने पनि मैले लगाइदिएँ आउने मान्छेलाई, त्यो त होइन त्यति अप्ठ्यारो त थिएनन्, घरबेटी सजिलै थिए। अब यहाँ राम्रो हुन्न, तपाईँको गाडी अडाउने ठाउँ पनि छैन, त्यसो हुँदा उतै सिंहदरबार अफिसमा भेटौँला, त्यहाँ अरू सांसद पत्रकार पनि हुन्छन्, हाम्रा दुःख सुखका कुरा उतै गर्दा होइन, हामी त बधाई दिन चाहिँ निवास आउन खोजेका भने धेरै मान्छेले, धेरै चिडिए मान्छे आउन खोजेका, बधाई दिन खोजेका। अनि तपाईँको कार्यकाल कति 8-9 महिनाको थियो होइन? 10 महिना। 10 महिना। त्यसमा चाहिँ नि कुनै सिग्निफिकेन्ट लेखामा भएका बेरुजुहरू एकदम दुधको दुध पानीको पानी गरिकन तपाईँहरूले निर्णय दिनुभयो? निर्णय चाहिँ त्यो निर्णय दिए र तपाईँ अहिले पनि संसदको चाहिँ सम्पत्ति छ, त्यो जुन कार्यकारिणीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो, गर्दै गरेन। त्यहाँ त्यो जुन लेखा समितिको जुन अब सेक्रेटरी हुन् नि, अहिले उहाँ रिटायर हुनुभयो, कहिले कहिले हाम्रो फोन हुन्छ। अब सुरुमा उहाँले मलाई वचन लाउनु भएको थियो। कस्तो? त्यो पहिला दिन त म लेखा समितिको सभापति हुँदैको दिन अनि फुल अबिर लाएर कर्मचारीले स्वागत गर्छन् नि, बहाली गरे, बहाली गर्दा फलानाले नामै लिएर फलानाले चाहिँ 3 महिना 60 लाखको चाहिँ पदेरो चढेर हिँडिरहेछ अहिले पनि सभापति भएर, अब तपाईँले कतिको खुबी देखाउन सक्नुहुन्छ भनेर भनिहाले। त्यो समितिको चाहिँ सचिवले भन्नु न, तपाईँलाई व्यक्तिगत रूपमा भन्नुभयो? व्यक्तिगत सबैका अगाडि मलाई चाहिँ असाध्यै बेइज्जत गरे जस्तो लाग्यो। त्यो समितिको सभापति भनेको त राज्य मन्त्री सरहको पद हो त्यो, अनि म सांसद पनि हुँ, दलको नेता पनि हो त्यहाँ संसदभित्र। अब मलाई त्यो कर्मचारीले त्यस्तै होच्याएर कुरा गर्दाखेरि मलाई आत्मग्लानि भयो। पछि मलाई के अनुभव भयो 10 महिना बसन्जरी भने, त्यसो भनेको मान्छेले पुरै मद्दत दिए। तर त्यसो भए त तपाईँले भन्नुभएको कुरालाई एकैछिन हृदयङ्गम गर्ने हो भने चित्रबहादुरजी, संसदका समितिहरू त संसदकै एउटा चाहिँ नि अभिन्न अङ्ग हुन्, संसद हो होइन? त्यसमा राज्यमा भएका विभिन्न नकारात्मक क्रियाकलापलाई मोनिटर गरेर त्यसलाई कार्यकारिणीलाई चाहिँ नि रेकमेन्ड गर्ने काम आदि इत्यादि गर्छ होइन? त्यही लेखा समितिकै एकछिन कुरा गरौँ न। संसदको त्यत्रो ठुलो पावरफुल समितिमा तपाईँले बताउनु भएको कुरालाई यदि मान्ने हो भने अहिले कुनै पनि आर्थिक अपचलनमा त्यहाँ कुरा उठ्यो भने त्यो झोला बोकेर बधाई दिन आउने लड्को त अहिले पनि होला, किन नहोस्? अनि के मतलब हो त? परिवर्तन भन्या छ, जनप्रतिनिधिहरूले सुसज्जित संसदभित्रको चाहिँ त्यस्तो महत्त्वपूर्ण समितिबाट गरेका रेकमेन्डेसनहरू सरकारले कार्यान्वयन गर्दैन। तपाईँले अघि नै प्रयोग गर्नुभएका शब्दहरू माफिया अथवा गलत काम गर्नेहरूले चाहिँ नि चलाउँछ भने के परिवर्तन भयो त? मैले बुझ्न नसकेँ। होइन, नेपाली जनताको जीवनमा त आधारभूत परिवर्तन त यो संसदीय व्यवस्थाले त हुनै सक्दैन यो कुरा। अब पारिवारिक सुन्नुहोस्, नेपाली जनताले त पारिवारिक शासन बेहोरी, राणा शासन, निरङ्कुश राजतन्त्र बेहोरी, त्यसका विरुद्धमा लडे, संवैधानिक राजतन्त्र बेहोरी, त्यसका विरुद्धमा लडे। अहिले तपाईँ चाहिँ नि यो कमसेकम लोकतान्त्रिक गणतन्त्र हो। अब यो लोकतान्त्रिक गणतन्त्रमा तपाईँ चाहिँ भ्रष्टाचार, घुस, भनसुन, बेमानी, बदमासी, षड्यन्त्र यो सबै खेल कायमै छ। यो हामीले चाहिँ नि बढ्दैछ अझै होइन, बढिरहेको छ, यथावतै छ। जबसम्म तपाईँ चाहिँ नि अब जनताको लागि राष्ट्रको लागि काम गर्नेहरूले राष्ट्रको लागि गर्ने हो, जनताको लागि गर्ने हो भन्ने त्यस खालको संस्कार, त्यस खालको संस्कृतिको हामीले चाहिँ त्यो परिवर्तन ल्याउन शिक्षामा होइन, चरित्रमा, संस्कृतिमा त्यस खालको सांस्कृतिक आन्दोलन हाम्रो हुनै सकेन। हाम्रो पढाइको बेलादेखि नै हाम्रा छोराछोरीले सिक्ने कुरा के हो? जसरी हुन्छ आफू बन्ने हो, समाज बन्ने होइन, राष्ट्र बन्ने कुरा त गौण हो नि त। त्यस कारणले अब यो अहिलेको चाहिँ राजनीतिक प्रणालीमा हाम्रो नेपालको मात्रै होइन, दक्षिण पूर्वी एसियाका कतिपय देशहरूमा चाहिँ के छ अहिले पनि भन्दाखेरि चाहिँ अब
व्यापार गर्ने कमाउन हो ठिक छ, जागिर खान कमाउन हो ठिक छ होइन, अरू उद्योग धन्दा ठेका पठा त्यो कमाउने हो, तर राजनीति गर्ने पनि कमाउनु हो भन्ने कुरा त त्यो राष्ट्रको लागि ठुलो दुर्भाग्य हो। हेर्नुहोस्, त त्यसमा हामीले चाहिँ परिवर्तन गर्न होइन। तपाईँले चाहिँ नि आफ्नो राजनीतिलाई तपाईँको व्यक्तिगत विश्वासमा आधारित आदर्शहरूमा ढाल्दाखेरि तपाईँले भन्नुभएका कुराहरू प्रत्येक चिजलाई म शिरोधार्य गर्छु, तर 2072 को संविधानमा इङ्गित भइसकेको एउटा फन्डामेन्टल सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मध्येको सङ्घीयताको प्रचुर प्रखर विरोधी। तपाईँ चाहिँ संविधानको पालक अथवा संविधानलाई मान्ने एउटा परिवर्तनकारी राजनीतिज्ञ हुन् भनेर अब मैले कसरी विश्वास गर्ने? होइन, दुध चाहिँ स्वास्थ्यको लागि राम्रो हो होइन, दुध भन्छ होइन, हरेक डाक्टरहरूले, वैद्यहरूले, बुढापाकाले, हाम्रा आमाहरूले दुध चाहिँ स्वास्थ्यको लागि राम्रो हो भन्छ। त्यो यदि त्यो दुधमा कुनै त्यस्तो विषादी परिहालेको छ भने अब त्यो दुध राम्रो हुन्छ, त्यस कारण त्यो विषादी पनि खानुपर्छ भन्ने मान्यता हामीले राख्दैनौँ। स्वयं सङ्घीय प्रणाली यो मुलुकको लागि ठिक हो कि होइन? जुन मुलुकको लागि उपयुक्त थिएन ती मुलुकहरू चाहिँ कहाँ पुगे, के भयो? त्यस कारणले यो हामीलाई चाहिँ भन्ने कुरा के हो भने सङ्घीय प्रणालीकै विरोधी हुने यिनीहरू भनेर नेपालको सन्दर्भमा सङ्घीयता हुन्न हो हाम्रो। होइन, अरू संसारको त छोडिदिउँ न, नेपालकै परिप्रेक्ष्यमा तपाईँहरूलाई सङ्घीयता नेपालमा फाप्ने चिज होइन भन्ने लागेको छ, लागिरहेको छ। तपाईँलाई त्यो दुधमा मिसिएको बिख लागिरहेको छ, तर केही अन्य तत्त्वहरू छन् जसलाई त्यही दुधमा अर्को किसिमको विष मिसिएको देखिरहेका छन्। कसैलाई धर्म विष हो भनिरहेका छन्, कसैले गणतन्त्र नै विष हो भनिरहेका छन्। भनेपछि त दुधलाई त थरी मान्छेले थरी विष मिसिएको दुध मानिरहेका छन् नि। सो अहिले जुन एउटा चर्चा वा चाहिँ एउटा बहस जस्तो देखिएको छ, पुराना मन्तव्यहरू पनि बाहिर निस्किएका छन्, नयाँ राजनीति गर्न रुचाउने मानिसहरूले पनि नयाँ किसिमका चाहिँ तर्कहरू दिन थालेका छन्। यो दुधमा मिसिएको विष छुटाउनका लागि जनता भन्ने एउटा चाल्नी चाहिन्छ कि यही संसद जुन तपाईँहरूले पुनर्स्थापित गर्नु सघाउनु भयो यसैले गरेर ठिक ठाउँमा पुर्याउँछ? यसले पनि धेरै थोरै गर्छ, यही नै सबै होइन। नेपालमा त संसदीय प्रणाली सुरु भएको त लामै वर्ष भयो, तर यो यदि 20 मान्नुहुन्छ भने 20 सहितको दुधको संरक्षण गर्नका लागि पुनर्स्थापित संसद हो नि त? होइन, पुनर्स्थापित संसद यसले मात्रै सङ्घीयता बोकेको त होइन नि। त्यति बेलैदेखि हो नि सङ्घीयता बोकेको, जुन बेला तपाईँको चाहिँ नेपालले धान्नै नसक्ने, ठेक्नै नसक्ने, सम्भवै भएको कुरा चाहिँ नभएको कुरा सङ्घीयता यो मुलुकमा बोकाइयो, बोके पार्टीहरूले, त्यो बेलादेखि नै राष्ट्रिय जनमोर्चाले हुँदैन है यो गल्ती हुन्छ। तर त बोकी त रहिएको छ, बोके राणा शासन नै त बोक्यौँ हामीले। नेपाली समाज दास प्रथा नि रोक्यौँ, सती प्रथा नि बोकेनौँ र त्यो समय क्रममा तपाईँको चाहिँ ती चाहिँ गलत जुन पक्ष हुन् त्यो त जनताले चाहिँ फ्याँक्छ त। त्यस कारणले हामीलाई चाहिँ अहिले भनेको कुरा के हो भने नेपालमा सङ्घीयता चीन चाहिँ तपाईँ अमेरिकामा चाहिँ असम्भव छ, अस्ट्रेलियामा असम्भव छ भन्न सक्छौँ हामीले। त्यहाँ त आवश्यक होइन, तर राजनीतिमा यो कन्ट्रडिक्सन भन्छ नि, गराइ एउटा बोलाइ एउटा। तपाईँ सङ्घीयताको यति प्रखर विरोधी, तपाईँले नेपालको गण्डकी प्रदेशको सरकार गिराइदिनु हो, आवश्यक थियो। अब त्यो विश्वासै नगरेको चिजमा गएर किन चाहिँ टाङ अडाइरहनु परेको थियो? होइन, खेल खेलिरहनु पऱ्यो? होइन, तपाईँको चाहिँ त्यो एउटा सङ्घीय प्रदेशलाई तपाईँको चाहिँ नि त्यहाँ त प्रतिगमनलाई चाहिँ ढलाएको नि। त्यहाँ त त्यो सरकार अब चाहिँ हटेपछि तपाईँको चाहिँ नि अब अल्लोमल्लो पर्यो, त्यस हुनाले स्वाभाविक सरकार बन्यो। प्रदेश विरोधी मान्छेले वा प्रदेश विरोधी पार्टीको चाहिँ नि आदर्श बोकेको पार्टीले प्रदेशमै चुनाव किन लड्छ? होइन, यो सङ्घीयतालाई त तपाईँको चाहिँ नि उपयोग गरिकनै त्यसको विरोध गरिरहेको छौँ हामीले। जस्तो पञ्चायत थियो भन्नु, हामीले पञ्चायतको विरोध गऱ्यौँ नि। पञ्चायतको विरोध गर्दा झलनाथजी म चाहिँ हाई स्कुलमा मास्टर थियौँ, तर हामीले पञ्चायतको विरोध गर्थ्यौँ। पञ्चायतका पक्षधरहरूले के भन्थ्यो भने यही पञ्चायतमा बसेर जागिर खाने, यही पञ्चायतको चाहिँ व्यवस्थाकोमा चाहिँ हेडमास्टर हुने हाई स्कुलको,
तिमीहरूले चाहिँ पञ्चायतको व्यवस्था ठिक छैन भन्ने हेडमास्टरले गर्नु र एउटा चाहिँ नि उपप्रधानमन्त्री भइसकेको नेताको पार्टीले गर्नु अथवा प्रधानमन्त्री भइसकेका थुप्रै नेताका पार्टीहरूले गर्नु त फरक पर्छ नि। बिल्कुलै फरक भएन। त्यो भित्र यो सम्पूर्ण 72 को संविधान काम नलाउनु त हामीले भनेका छैनौँ नि। त्यहाँ व्यवस्था गरिएको नागरिकताको प्रावधान र सङ्घीयता यो मुलुकको लागि बेठिक हो भन्ने कुरा त उति बेलैदेखि राष्ट्रिय जनमोर्चा त तपाईँको चाहिँ नि त्यहाँ त कति 25 वटा पार्टी छ नि, उसले एक्लैले यो व्यवस्था त निरङ्कुश चाहिँ फासिस्ट व्यवस्था भएपछि त्यो मुख उकाउन तपाईँले पाउनुहुन्थेन। चितबाजी, अब तपाईँले आज आफ्नो चाहिँ नि राजनीतिक पृष्ठभूमिको कुरा गर्दाखेरि राणा कालको पनि कुरा गर्नुभयो, पञ्चायत कालको पनि कुरा गर्नुभयो, त्यसपछिका कालहरूको पनि कुरा गर्नुभयो। जे तपाईँहरूले त्यहीँ भित्र बसेर विरोध गर्नुभएका तत्त्वहरू थिए, राजनीतिक तत्त्वहरू सबै परास्त भए। यो सङ्घीयता तपाईँहरूले आजका दिन पनि विरोधै गरिरहनु भएको छ। यो कहिले परास्त हुन्छ त यदि सङ्घीयता तपाईँहरूको बिलिफ हो सङ्घीयता नेपाललाई फाप्दैन भने? यसो हो त म चाहिँ राणाको विरोध गर्नेहरूलाई पनि यति ठुलो चाहिँ सत्ता छ, शक्ति छ राणाको, यो दुशास हो भनेर उनका आमाबाउले नातापाता इष्टमित्रले गाली गर्थे अरे, जवाब दिए अरे, यो जान्न भनेर। मैले पञ्चायतको व्यवस्थाको विरोध गर्दाखेरि मेरो बुवा चाहिँ राजभक्त हुनुहुन्थ्यो, पञ्चायत भक्त हुनुहुन्थ्यो। यो कुइनाले चाहिँ नि पहरो फुट्दैन माइला, तैँले मूर्खै गरिस् भन्नुहुन्थ्यो। त्यस कारणले तपाईँहरूलाई त्यस्तो लाग्छ यो सङ्घीयता जाँदैन, यो त धेरै पार्टीले बोकेको हो, ठुला राष्ट्रहरूले बोकाएको हो, यो जान्न भन्ने लाग्छ तपाईँहरूलाई। तर हामीलाई के विश्वास छ, एउटा कौतूहलता हो। कौतूहलता हो तपाईँहरूलाई, ठिकै छ। त्यस कारणले तपाईँ चाहिँ जुन व्यवस्था, जुन प्रणाली, जुन रीतिरिवाज त्यो समाज र त्यो राष्ट्रको लागि तपाईँ चाहिँ गलत हुन्छ, त्यसलाई चाहिँ जनताले फ्याँक्छन्। हेर्नुहोस्, त्यसको सुरुवात गर्न अगुवाहरूलाई गाह्रो हुन्छ। मलाई पनि कति थ्रेटन आयो, कति प्रलोभन आयो, मार्छौँ नै भने आयो त, तपाईँ मार्छौँ नै भने हाँकै दिए। त्यो तपाईँ चाहिँ नि अब संवैधानिक समितिमा चाहिँ छलफलमा बसेकै क्रममा फोनमा आयो, फोनमा चाहिँ अब तिम्रो पार्टी सानो छ, पार्टी चलाउन गाह्रो भइरहेको छ, 10 करोड रुपियाँ दिन्छौँ पार्टी चलाउन, भोलिदेखि चुप लाग्यो भने कोखा माधव नेपाल हुनुहुन्थ्यो, माधवले यो सुन्नुहोस् तपाईँ नबोलिकन चित्रबहादुर भएर सुन्नु, इसारा गरेर मजाले सुन्नुभयो। उहाँलाई उसले क्लास दियो, सङ्घीयता स्वीकार गरेमा हेर्नुहोस् है दिने लाभ। यो संविधान जारी हुनुभन्दा अगाडि संविधान जारी गर्दाको बहसको बेलामा जो संवाद समिति थिएन, संविधानलाई चाहिँ फाइनल गर्ने 25 दलका नेता थियौँ त हामी, बाबुराम प्रधानमन्त्री भयो। अनि माधवजीको हातबाट खोसेर झलनाथजीले फेरि सुन्नुभयो। अनि मैले इसारा गरेँ, झलनाथ भएर माधव भएर सुन्ने होइन, त्यो चित्रबहादुर इसारा गरेर नबोलिकन उहाँहरूले सुन्नुभयो। आखिर फेरि माधवजीले खोसेर तैँले त्यो 10 करोड रुपियाँ कहाँ दिन्छस् फलानालाई भन्ने बित्तिकै उसले त माधवजीलाई चाहियो भने 50 करोड दिन्छु भने, ल भन्नुहोस्, त्यो प्रलोभन होइन। अनि त्यसको 1 हप्तापछि कतै न कतै त पुग्यो होला नि त त्यो 50 करोड रुपियाँ पुग्यो होला। त्यो त अब मैले लिइनँ, थाहै छ। अब त माधवजीलाई झलनाथजीलाई मैले दिएकै त्यही हो, त्यत्रो प्रलोभन। तपाईँको यत्रो लामो राजनीतिक अनुभवमा तपाईँ अहिले सङ्घीयता विरोधी पार्टीका एउटा प्रखर वक्ता नेता भएका कारणले तपाईँ जुन जोरसोरले सङ्घीयताको विरोध गरिरहनु भएको छ, नेपालमा सङ्घीयता अभाव भयो अथवा चाहिँ यो अब काम लाग्दैन भन्ने कुराको निर्क्योल कहिलेसम्म हुन्छ जस्तो लाग्छ तपाईँलाई? जबसम्म जनता तपाईँ चाहिँ नि गणतन्त्र ल्याउनको लागि सडकमा निस्के, पञ्चायती व्यवस्था फाल्नको लागि सडकमा निक्ले, राणा फाल्नको लागि जनता सडकमा निस्किए, सङ्घीयता हटाउन पनि चाहिँ जनता, नेपाली जनता त निस्कनै पर्छ। पाकेको छ सङ्घीयताको भारी, नेपाली जनताले भोग्न नसकेर जनताको त म चाहिँ कहाँ पाटिसकेको छ। एउटा पार्लियामेन्ट यहाँ सिंहदरबार चलाउन त महाभारत थियो नेपाली जनतालाई भारी। अब अहिले चाहिँ 8 ठाउँमा पार्लियामेन्ट चलाउनु पर्ने, 8 ठाउँमा सांसदहरू मन्त्रीहरूको लहरको 7वटा मन्त्रालय छ, मन्त्री बनाउनुको लागि चाहिँ अब भनौँ न 7वटा हुने 11 जनासम्म गइरहेका छन्। कति व्यथित छ भन्नु त। अब मन्त्रीहरूको व्यापार त तपाईँले देखिरहनु भएको छ, पार्टीहरूको दल बदल्छ स्वार्थको लागि तपाईँले त नाटक देखिरहनु भएको छ। झन् यो सङ्घीयता आइसकेको जनतामाथि कति ठुलो भारी, कति ठुलो चाहिँ आर्थिक बोझ भयो भन्नु त। दिनदिनै तपाईँ चाहिँ विदेशबाट लास आइरहेका छन् बाकसमा, त्यतातिरको ध्यान त गएको छैन। कति मान्छे जान्छन् अहिले विदेशमा काम गर्नु, उनीहरूले बगाएको पसिनाले
7-7वटा प्रदेश हान्न सक्नुहुन्छ तपाईँ? त्यत्रो खर्च। तर तपाईँले अङ्गीकार गर्नुभएको राजनीति, तपाईँले विश्वास गर्नुभएको चाहिँ नि व्यवस्था र तपाईँले राजनीतिमा व्यतीत गर्नुभएको समयले कुनै न कुनै दिन त अलि थकाइ लाग्दो हो नि चितुवाजी। तपाईँ एउटा धृष्टता गर्न चाहन्छु, उमेरगत हिसाबले पनि तपाईँ एउटा पाको राजनीतिज्ञ भइसक्नुभयो, थकाइ लाग्दैन? खै अहिलेसम्म हिँडिरहेको छु। अब थकै त अब अन्न पानीको शरीर थकै त लाग्ने नि भयो। अब तैपनि म चाहिँ हिँडि नै रहेको छु। अहिले पनि पार्टीको काम आफ्नो ठाउँबाट जति सकिन्छ गरेको छु। नेपाली राजनीतिमा तपाईँको प्रेजेन्स जति रसिलो छ, जति विचार उत्तेजक छ, त्यो राजनीतिमा तपाईँको प्रेजेन्स रहिरहोस्, तपाईँको भूमिका अहम रहिरहोस्, तपाईँको सुस्वास्थ्यका लागि हामी कामना पनि गर्दछौँ। चित्रबहादुरजी, यो आजको समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यो अवसर मलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। धन्यवाद। It's an AP1 presentation.